आज नेपाली एउटा युवाहरूलाई दसैँको दिनमा बाबामाले टिका लगाइदियो भने त के गर्छस् बाबु भन्दा अमेरिका जान्छु भन्छ, त के गर्छस् छोरी भन्दा म बेलायत जान्छु अस्ट्रेलिया जान्छु भन्छ, त के गर्छस् बाबु भन्दा नेपालमा व्यापार गर्छु भन्दैन। आज हरेक दिन नेपाली महिलाहरूले हामीले युट्युबमा सामाजिक सञ्जालमा देखिरहेका छौँ, साउदीदेखि इन्डियाका गल्लीसम्म आफ्नो जीवनका बारेमा उनीहरूले राखेका विचार दृष्टिकोणहरू। माननीय मन्त्रीज्यू हरेक दिन महाराजगञ्ज अमेरिकी एम्बेसीको अगाडि गाडी झडला हल्लाउँदै जानुहुन्छ होला, त्यहाँ बिहान नेपाली युवाहरूको कति धेरै लामो लाइन हुन्छ। अमेरिकाको नेपाली राजदूतावासमा नेपालमा पढ्नका निम्ति रोजगारका निम्ति अमेरिकी युवाहरू नेपालमा आउनका निम्ति लाइन लाग्ने देश कहिले बनाउँछ? रत्न पार्कमा एउटा आमा मकै पोलेर जीवन निर्वाह गरिरहेकी छिन्, तिनका बारेमा कहिले सोचिए कि सोचिएन? 5,000 नेपाली युवाहरू हरेक दिन विदेश जान्छन्, 7 नेपाली युवाहरूको लास हरेक दिन औषधबाट विदेशबाट नेपालमा आउँछ। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। माननीय श्री प्रकाश रसाइली स्नेही, समय 6 मिनट। सम्मान्य सभामुख महोदय, बजेटका प्राथमिकता र सिद्धान्त 2079 विनियोजन विधेयकका बारेमा हामी छलफल गरिरहेका छौँ। मूलत हिजो यो मञ्चको यो सदनको अगाडि रुममा बस्ने धेरै माननीय सांसदज्यूहरू जो 48 सालदेखि पार्टीको नेतृत्व र संसदको नेतृत्वमा हुनुहुन्छ, उहाँहरूले धेरै अर्थ उपदेश दिएर जानुभयो। उहाँहरूलाई नै एउटा मेरो प्रश्न छ, माननीय मन्त्रीज्यू हरेक दिन महाराजगञ्ज अमेरिकी एम्बेसीको अगाडि गाडी झडला हल्लाउँदै जानुहुन्छ होला, त्यहाँ बिहान नेपाली युवाहरूको कति धेरै लामो लाइन हुन्छ, कहिलेकाहीँ अन्तर्राष्ट्रिय विमानस्थलमा जानुहुन्छ होला, 5,000 नेपाली युवाहरू हरेक दिन विदेश जान्छन्, 7 नेपाली युवाहरूको लास हरेक दिन औषधबाट विदेशबाट नेपालमा आउँछ, तिनका छोराछोरी टुक्रा भएका छोराछोरी विधवाकी श्रीमती काँक्री दिएका आमा बुवाको सँग कहिले प्रश्न सोध्नु भएको छ कि त्यसका बारेमा कहिले मनन गर्नु भएको छ कि छैन? रत्न पार्कमा एउटा आमा मकै पोलेर जीवन निर्वाह गरिरहेकी छिन्, तिनका बारेमा कहिले सोचे कि सोचिएन? बजेटको र सिद्धान्तका प्राथमिकताले ती समुदाय र वर्गका निम्ति छोयो कि छोएन? एउटा पुरा प्रधानमन्त्री हिजो एमसिसीका बारेमा, मलाई त एमसिसीको बारेमा अलिकति रोगै लागिसके जस्तो पनि मलाई लागिरहेछ, एमसिसीको विरोधी रोग। उहाँले धेरै हामीलाई उपदेश दिएर जानुभयो, उहाँहरूले देश बनाएको भए आज हामीले यति धेरै भावनात्मक कुरा गर्नु पर्दैन थियो होला। आज हरेक दिन नेपाली महिलाहरूले हामीले युट्युबमा सामाजिक सञ्जालमा देखिरहेका छौँ, साउदीदेखि इन्डियाका गल्लीसम्म आफ्नो जीवनका बारेमा उनीहरूले राखेका विचार दृष्टिकोणहरू हामीले सुनिरहेका छौँ। यो कुरा देशका नेता भन्नेहरूले हामीले मनन गर्नुपर्छ कि पर्दैन, हाम्रा नेताहरूले मनन गर्नुपर्छ कि पर्दैन? आज देश बनेको भएदेखि यति धेरै बहस गर्नुपर्ने थिएन होला। आज नेपाली एउटा युवाहरूलाई दसैँको दिनमा बाबामाले टिका लगाइदियो भने त के गर्छस् बाबु भन्दा अमेरिका जान्छु भन्छ, त के गर्छस् छोरी भन्दा म बेलायत जान्छु अस्ट्रेलिया जान्छु भन्छ, त के गर्छस् बाबु भन्दा नेपालमा व्यापार गर्छु भन्दैन, नेपालमा नेता बन्छु भने त भन्दै भन्दैन, नेता बन्ने भित्तै नाक खुम्चाउँछ। यो कसले बनाएको देश हो? हामी परिकल्पना गरौँ त, अमेरिकाको नेपाली राजदूतावासमा नेपालमा पढ्नका निम्ति रोजगारका निम्ति अमेरिकी युवाहरू नेपालमा आउनका निम्ति लाइन लाग्ने देश कहिले बनाउँछ? दुबई मलेसिया खाडी कन्ट्रीहरूका युवाहरू नेपालमा पढ्नका निम्ति र रोजगारका निम्ति नेपाली एमबिसीमा लाइन लाग्ने अवस्था कहिले बनाउन सक्छौँ? हामीले देखेका छौँ, आफ्नै आँखाले गएर भोगेका छौँ, मलेसिया साउदी कतारका नेपाली राजदूतावासमा नेपाली राजदूतावासको स्वाभिमान कहाँ छ त्यो देशमा? मैले यी विषयमा धेरै कुरा भन्न चाहन्न, तर बजेटका सिद्धान्त र प्राथमिकता यी समुदायलाई छुन्छ कि छुँदैन? अर्थमन्त्रीज्यू, यिनको तपाईँ त युद्ध लडेर आएको मान्छे, युद्ध लड्दै गर्दाखेरि कुन कुन समुदायका सर्वहारा वर्गका कुरा गर्नुहुन्थ्यो? हिजो एउटा पूर्व प्रधानमन्त्रीले भन्नुभयो, बेलायतको सुट लाउने, इटलीको पर्फ्युम लाउने, राजाको भन्दा महँगो गाडी चढ्ने, अनि सर्वहारा वर्गका कुरा गर्ने, दिनमा राति सुत्ने बेला अमेरिकी साम्राज्यवाद भन्ने, उठ्ने बेलामा भारतीय विस्तारवाद भन्ने, अनि दिनभरि काङ्ग्रेसको विरोध गर्ने, देशमा समृद्धि हुन्छ त? दुईवटा कुराको लडाइँ हो यहाँ मूलत अहिले हाम्रो नेपालमा। हामी नेपाली कङ्ग्रेसका मान्छेहरू
नेताहरू के भनिरहेका छौँ, सांसदहरू पनि पुँजीवाद हुँदै समाजवादतर्फ जाउँ भनेर भनिरहेका छौँ। वामपन्थी साथीहरू होइन, समाजवाद नै अगाडि, पुँजीको निर्माण नै भएको छैन। कुनै देशले सहयोग गर्न थाल्यो भने, डेमोक्रेटिक देशले सहयोग गर्न थाल्यो भने, अमेरिकाले दिएको खिरलाई पनि नेपालमा चाहिँ यो पोइजन हो भने प्रचार गरिन्छ, चाइना र उत्तर कोरियाले दिएको पोइजनलाई पनि खिर हो भने श्रीखण्ड लगाइन्छ, अनि देशको समृद्धि हुन्छ। एमसिसीका बारेमा म चुनौती दिन चाहन्छु, कोही डक्टर छन् भने पनि, कोही कन्डक्टर छन् भने पनि, कोही पूर्व प्रधानमन्त्री छन्, चाइनामा होस् कि चन्द्रमामा होस्, उत्तर कोरियामा होस् कि मङ्गल ग्रहमा होस्, त्यसका बारेमा बहस गर्न तयार छौँ, कहाँ कहाँ राष्ट्रघात भएको छ। त्यसैले यसरी देश बन्दैन। हामीले बिआरआई लिँदा पनि हामीले स्वागत गऱ्यौँ, भारतले केही सहयोग गर्दा पनि स्वागत गऱ्यौँ, अहिले उहाँहरूलाई लाग्यो होला फेरि यो अमेरिकाले 79 अरब पैसा दियो, फेरि कसले उहाँलाई भनिदियो। त्यसैले मान्य सदस्यज्यूहरूले, पार्टीका नेता हो भन्नेहरूले, राष्ट्रवादी हो भन्नेहरूले, राष्ट्रवादको पनि एउटा सीमा हुन्छ। हामी सन्तुलित पराष्ट्र नीतिका पक्षमा छौँ, सन्तुलित अर्थनीतिका पक्षमा छौँ। यसको नीति बजेटका सिद्धान्त र प्राथमिकताको 20 को 6 अर्थमन्त्रीले लेख्नु भएको छ, सन्तुलित अर्थ पराष्ट्र नीति भनेर लेख्नु भएको छ कि। यसरी सन्तुलित पराष्ट्र नीति बन्दैन, यसरी देश बन्दैन। पुँजी भएका देशबाट पुँजी लिउँ, देशमा शिक्षा स्वास्थ्य गरिबी न्यूनीकरण गर्नका निम्ति खर्च गरौँ। यो देशमा नेपाली युवाहरूले, एयरपोर्टबाट नेपाली युवाहरू जाने होइन, विदेशी युवाहरूलाई स्वागत गर्ने कलेजका साइन बोर्ड लिएर नेपालमा पढ्ने देश बनाऊ। कहिले बन्छ यो देश, कहिले बनाउन सकिन्छ यो देश? त्यसैले माननीय अर्थमन्त्रीज्यू, हाम्रो पार्टीले तपाईँलाई जनविद्रोह गर्दै गर्दाखेरि, जनयुद्ध गर्दै गर्दा हाम्रो पार्टीले जनविद्रोह भन्यो, नेपाली कङ्ग्रेस पार्टीले तपाईँकै 13 दिने दाजुभाइ, तपाईँकै वंशका मान्छेले यो त धनयुद्ध हो भनेर भने, हिजो जनयुद्धलाई तपाईँले जनयुद्ध भन्नुभयो, हामीले जनविद्रोह भन्यौँ, तपाईँका वंशका मान्छेले अहिले धनयुद्ध हो भनेर भनिरहेका छन्। म धनयुद्ध भन्दैन, अब राज्य सत्तामा हुनुहुन्छ, अब देश र जनताका निम्ति धनयुद्ध गर्नुहोस्। कसरी गर्नुहुन्छ? 92% व्यापार घाटा छ, कसरी गर्नुहुन्छ? यो प्रश्नको जवाफ यति यो नीति तथा सिद्धान्तले मात्र पर्याप्त हुँदैन। हामीसँग विदेशी पुँजी, विदेशी लगानी, एउटा एमसिसीको सहयोगका निम्ति त उहाँले च्यालेन्ज गर्नुभयो, नेपाली कङ्ग्रेसको महामन्त्रीलाई फुच्चे भन्नुभयो। 7 महिना प्रधानमन्त्री भएको मान्छे 7 वर्ष 17 वर्ष प्रधानमन्त्री हुने सम्भावना बोकेको र कङ्ग्रेसको निर्वाचित महामन्त्रीलाई एउटा आफ्नो लेभलबाट फुच्चे नेता भन्न मिल्छ? म चुनौतीका साथ भन्न चाहन्छु, राजनीतिमा तपाईँ उमेरमा तपाईँ बाबु नै हुनुहोला, तर राजनीतिमा गगन थापाका अगाडि गगन थापा तपाईँको हजुरबा हो, भविष्यका दिनमा त्यो प्रमाणित हुनेछ। त्यसैले राइति उचाइ प्राप्त गरेका नेताहरूले राइति उचाइका ढङ्गबाट बोल्नुपर्छ। आज यो 30 वर्षदेखि यो मञ्चको यो रोहको अगाडि बसिरहेका नेताहरू सधैँ हुन्थे, देश बनाएका हुन्थे भने, कुनै पनि पार्टीका नेताको पक्ष विपक्ष भने, सबै पार्टीका नेताहरू सधैँ हुन्थ्यो भने, आज हरेक दिन 7 जना नेपाली विदेशमा आउने, हरेक दिन सामाजिक सञ्जालमा साउदीका गल्लीहरूमा यौन व्यवसाय गर्न बाध्य भएकी महिलाहरू रोएर सामाजिक सञ्जालमा आफ्नो फोटो राख्दैन थियो होला तपाईँहरूले बनाएको भएदेखि। त्यसैले हरेक पार्टीभित्र, सत्ताभित्र ती सबै परिवर्तनको जिम्मेवारी केवल नेतृत्वमा मात्र होइन, मनोविज्ञानमा पनि परिवर्तनको र चरित्रको खाँचो छ। त्यसैले यी सबै कुराहरूमा चाहिँ हामीले छलफल र बहस पर्याप्त ढङ्गले गर्नुपर्छ। हामीसँग अहिले संसदमा 2 कुरा छ, एउटा हामीले हिजो संसद पटक पटक विघटन गर्दै गर्दाखेरि प्रतिगमन भन्यौँ, होइन अर्कोले भन्यो, यो प्रधानमन्त्रीको विशेषाधिकार भन्यौँ, तर संविधान बन्ने बेलामा हामीले कहिले पनि संसद विघटनको परिकल्पना गरेका छैनौँ। जब जनताको घर आँगनमा गठबन्धनलाई दैलोमा पसार्छु भनेर पूर्व प्रधानमन्त्रीले भन्नुभयो, तर हामीलाई पसारेन, जनताले उहाँलाई नै दैलोमा पसारिसकेपछि होस खुलेर फेरि संसद खुल्ने अवस्था भएको छ। यो संसद जति महिना टिक्छ, अब 5-8-10 महिना होला, जनताका पक्षमा, देशको समृद्धिका पक्षमा हामी सबै लागेर मुलुकलाई राजनीति निकास र आर्थिक वृद्धिमा लागौँ। र अर्थमन्त्रीज्यूलाई शुभकामना, धन्यवाद, जय नेपाल। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। चौरासको गाउँमा रमाइलो ठाउँमा चारकुने चौतारी। तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा संचार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रसारसम्म। घरबार बसाउला हो बहिनी, ओखर ढुङ्गा
हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।